हेलो एभ्रिवान। आज चाहिँ म हैन यो यासुडाको राइस कुकर र भ्याक्युम क्लिनर अनबक्सिङ गर्न लागेको छु। यो चाहिँ मैले यासुडाको गिभअवेमा विन गरेको थिएँ। ल त स्टार्ट गरौँ। यो चाहिँ राइस कुकर हो, 1.5 लिटरको राइस कुकर। यस्तो रहेछ भित्र चाहिँ के हुँदो रहेछ। ए यस्तो पाडो रहेछ, भित्र रहेछ। प्याक रहेछ है, खोल। स्पुन रहेछ भात निकाल्नलाई। अनि यो चाहिँ तार रहेछ जोड्ने। के छ ए मेजरिङ कप रहेछ, मेजरिङ कप। अनि वारेन्टी कार्डहरू यस्तै यस्तै गाइडहरू रहेछ। यो चाहिँ भाडो हुन्छ नि तल हुने। अनि फाइनली दिस इज माई राइस कुकर मेसिन हो यो। ल यस्तो छ, राम्रो छ, ब्लू कलर है। मेरो ड्रेस छ नि यस्तै। स्टार्ट। अब चाहिँ भ्याक्युम क्लिनर है त, 2000 वाटको भ्याक्युम क्लिनर रहेछ। यासुडा योर कम्प्लिट होम सोल्युसन। अब खोल्छ है त, म कताबाट खोलौँ। कस्तो गाह्रो रहेछ त। के छ हेरौँ है त कस्तो हुँदो रहेछ भित्र। राम्रो रहेछ। यस्तो रहेछ। यो के कार्ड रहेछ, अनि त्यही म्यानुअल, अनि पार्ट्सहरू रहेछ। पाइप रहेछ। अनि यो चाहिँ फाइनल्ली हेभिएस्ट मसिन। ओ माई गॉड, इट्स सो हेभी। ए यस्तो पनि हुँदो रहेछ। यो भित्र के होला खाना त। यति नै हो। दिस इज इट। पाङ्रावाला रहेछ है। खोल्ने ल, कस्तो भारी छ कि तर। क्या सानो खेलौना गाडी जस्तो छ कि कार जस्तो। ल यति नै हो हाम्रो अनबक्सिङ भिडियो सिद्धियो। अब